मन पर्यो ढंगले लेबलहरू राखेका छन्। उपभोक्तालाई ठगी गर्ने किसिमले विभिन्न नामहरू दिएका छन्। यो घरेलु तथा साना उद्योगमा दर्ता रहेको सेन्चुरी फुड एन्ड प्रोसेस उद्योगको रूपमा दर्ता रहेको देखिन्छ, जसको चाहिँ वार्षिक रूपमा चाहिँ 1550 क्विन्टल चाहिँ आयातित र वर्षमा चाहिँ 31 लाख बराबरको कारोबार गर्नुपर्ने चाहिँ त्यहाँ उल्लेख भएको देखिन्छ। यसले चाहिँ खाद्य तथा गुणस्तर विभागबाट कुनै अनुमति नलिकन भारतबाट चाहिँ आयातित देखिन्छ। यो वर्षको वैशाख 1 गतेलाई आधार मान्ने हो भने हालसम्म 6000 क्विन्टल चामल चाहिँ आयातित भएको देखिन्छ, जसमा जिरा मसिना र लङ ग्रेन दुई भेराइटीमा चामल आएको देखिन्छ। र लङ ग्रेन र जिरा मसिनाले उहाँले चाहिँ बजारका विभिन्न ब्रान्डहरू चाहिँ थकाली लगायतका विभिन्न ब्रान्ड चाहिँ यो जिरा मसिना र चाहिँ यो लङ ग्रेनलाई चाहिँ प्याकेजिङ गरेर बजारमा आयात गरेको देखिन्छ। यसका साथसाथै अन्य ब्रान्डका चामलहरूलाई समेत बोरामा चाहिँ प्याकेजिङ गरेर चाहिँ यो आयात गरेको चाहिँ देखिया। यो गोदामको अवस्था हेर्दा चाहिँ 1800 क्विन्टल चामल यहाँ मौजदात अवस्थामा रहेको छ भने जसमा 474 क्विन्टल चाहिँ यो बिग्रेको अवस्थामा चामल पनि हामीले यहाँ देखिरहेको छ। यहाँ देखेको फल्टहरू अहिले हामीले दुई किसिमको शङ्कास्पद रूपमा दुई किसिमको फल्टहरूलाई हामीले शङ्का गरिएका छौँ। एउटा चाहिँ यसको गुणस्तर के कस्तो छ भन्ने कुराको लागि यकिन गर्नु पर्यो फर्स्ट कुरा, होइन। त्यसको लागि चाहिँ हामीहरूले नौवटा विभिन्न किसिमका अब यहाँनिर विभिन्न ब्रान्डका छन्, कुनै चाहिँ अब भारतका 4-5 वटा कम्पनीका छन्, नेपालका पनि 3-4 वटा कम्पनीका छन्। ती विभिन्न कम्पनीका चामलहरूको विभिन्न स्टकमा राखेको हुनाले एउटाको गुणस्तर कस्तो हुन्छ एउटाको मात्रै लिएर भएन, त्यस कारणले विभिन्न हामीहरूले 9 वटा नमुना लिएका छौँ। त्यो नमुना चाहिँ खाद्य ऐनअनुसार लिएको हुनाले खाद्य ऐनअनुसार हामीले प्रक्रिया पुरा गरेर प्रयोगशाला परीक्षणको लागि पठाउनेछौँ र प्रयोगशाला परीक्षणमा कैफियत भेटेको अवस्थामा हाम्रो शङ्कास्पद पनि सही हुने भयो अनि त्यही बमोजिम हामीहरूले अदालतमा मुद्दा दायर गर्दछौँ। बयान लिएर अदालत मुद्दामा दायर हुन्छ र त्यही अनुसारको प्रक्रिया अगाडि बढ्छ है। अब जहाँसम्म यो सिलबन्दी गरेको कुरा के छ भन्ने कुरामा चाहिँ दुविधा नहोस् भनेर म अगाडि नै स्पष्ट के पार्न चाहन्छु भने यो सिलबन्दी गरेको कति दिनसम्म सिलबन्दी गर्ने भन्दाखेरि यो नमुनाको रिपोर्ट नआउन्जेलसम्म सिलबन्दी हुन्छ र रिपोर्टको आधारमा कुन नमुना सही छ कुन नमुना गलत छ त्यो आधारमा गलत भएको नमुना हामी नष्ट गर्छौँ र सही भएको नमुनालाई चाहिँ प्रक्रिया पुऱ्याएर खाद्य अनुज्ञापत्र लिएर त्यही अनुसारको लेबलहरू अहिले मन पर्यो ढङ्गले लेबलहरू राखेका छन्। उपभोक्तालाई ठगी गर्ने किसिमले विभिन्न नामहरू दिएका छन्, कुनै स्वादिष्ट भनेको छ, कुनै विभिन्न न्युट्रिसनल फ्याक्ट्सहरू दिएको छ, होइन। त्यो सबै भनेको चाहिँ उपभोक्तालाई भ्रम सिर्जना गर्ने भएको हुनाले ढाँटी झुकै बिक्री वितरण गर्ने कसुरमा पनि उहाँलाई त्यो कारवाही हुन्छ। यदि गुणस्तरमा चामलको गुणस्तर अब राम्रै आएको पनि अवस्था हुन सके तापनि उपभोक्ता ठगिएको अवस्थामा चाहिँ तपाईँको लेबलको आधारमा पनि ढाँटी झुकै बिक्री वितरण गरेको भन्नाले कस्तो भने तपाईँले यहाँ विभिन्न लेबलहरू चाहिँ स्वीकृत नगराइकन होइन भ्रम सिर्जना गर्ने उपभोक्तालाई भ्रम सिर्जना गर्ने किसिमको खालका लेबलहरू भएको हुनाले त्यो लेबलको आधारमा पनि ढाँटी झुकै बिक्री वितरण गरेको कसुरमा पनि उहाँहरूलाई चाहिँ कारवाही हुन्छ त्यो हो भने। अनि प्रक्रिया पुऱ्याएर अनुज्ञापत्र लिएर अनि हामी निरीक्षण गर्न पनि फेरि खाद्य निरीक्षण टोली आउँछ, उहाँहरूलाई चाहिँ सिल खोलिसके पछाडि यहाँको मापदण्ड जुन हुन्छ एउटा उद्योगको रूपमा सञ्चालन गर्नुपर्ने न्यूनतम मापदण्डहरू जे जे हुन्छ त्यो पुरा गरिसके पछाडि अनि उहाँहरूलाई सञ्चालन यता भनौँ न पहिलाकै अब अहिलेको नयाँ उद्योग दर्ता उहाँले कुन नाममा गर्नुहुन्छ कसरी गर्नुहुन्छ त्यो अनुसारको अनुज्ञापत्र लिइसके पछाडि मात्रै उहाँहरूले सञ्चालन गर्न पाउनुहुन्छ। यो लाइसेन्स नलिकन चलाएको हुनाले त्यसै पनि यसको मापदण्ड जुन हुन्छ उहाँलाई त्यो केही पनि थाहा छैन भन्ने कुरा स्पष्ट बुझिसकेको छ, होइन। जस्तै उद्योग परिसरको कुरादेखि लिएर नै हामीहरूले चाहिँ शौचालयको अवस्था, व्यक्तिगत सरसफाइ अनि कच्चा पदार्थ राख्ने ठाउँ, अनि त्यसमा चाहिँ चामललाई चाहिँ कसरी चाहिँ प्यालेटमा राख्ने, मिलाएर कसरी राख्ने, यसरी भुइँमा थुपारेर राख्नु हुँदैन भन्ने कुरा उहाँहरूलाई मिनिमम मापदण्डको कुराहरू पनि पालन नगरेको अवस्थामा देखिरहेको छौँ भने त्यो अवस्था पुरा गर्नको लागि नै अनुज्ञापत्र लिने हो कि अनुज्ञापत्र भनेको चाहिँ खालि प्रडक्ट ठिक छ भने म सञ्चालन गर्न पाउँछु भन्ने खालको होइन। यो जुन प्रोसेसहरू कुराहरू जुन छ उहाँहरूले चाहिँ सरसफाइ गर्नको लागि कसले सरसफाइ गर्छ, त्यो सरसफाइ गर्नेको व्यक्तिको कस्तो छ, जस्तो अब झिङ्गा भनेको अवस्थाहरू छ, किरा लागेको कुराहरूलाई उहाँले कसरी चाहिँ छुट्याउनुहुन्छ, होइन। उनीहरूको उहाँहरूले अनि सामान कहाँबाट ल्याउनु भयो त, यो चामल ल्याएको कुरा चाहिँ विभिन्न लेभलको ल्याउँदाखेरि उहाँहरूले कसरी थाहा पाउनुहुन्छ त कुन प्रडक्सन इयरमा थियो, त्यो ट्रेस गर्ने कुराहरू पनि हामी हेर्छौँ।
अनुज्ञापत्र को सिलसिला में तो संपूर्ण कुछ हेरा वहाँ कोसंग कंट्रैक्ट एग्रीमेंट कर तो वास्तविक रूप में चामल वहाँ को कति आई तो सब मोटा कुछ हेरी सके पड़ी मात्र अभी गुणस्तर तेस पाड़ी को अभी गुणस्तर भी छाइन भाई पच्चीस परीक्षण होता है पैला हमें प्रोसेस विधि प्रक्रिया जो यहाँ तो पालना करूस डकुमेंटेशन भी वहाँ बुझाने पर्च इसमें तब को भन्न तो अन्जान भापनी यह लापरवाही हो हेल्थ क्राई गई मैं बाहर लियाई सके पाड़ी जस्ते भाई चल्स भाई हिसाब से वहाँ संचालन देखे अलग उसमें क्योंकि मैं ये कहीं ठा छेन अभी खाद्य अनुज्ञापत्र लाइसेंस लिखने पर्दन अथवा लाइसेंस लिखे खंड में वहाँ बुझे यह कुरा में कें बुझे भादा खेल वहाँ पानी ने भिजे भाई क्षतिपूर्ति दिन मांगना का लगी अर्क ठाव को क्षतिपूर्ति मांगना का लगी हमारा में निवेदन दिभा एक दुई दिन अगड़ी अभी लाइसेंस लिना का निवेदन दिखा ठा होना यो अन्जान में होना यह नियत बस्ने वहाँ लापरवाही रूप में चला संचालन कर स्पष्ट होता दंड इसको अब खाद्य ऐन ने तोक जे सब 50,000 र 5 वर्षसम छ त वा दुबई भन्ने छ त्यसमा अब हामीहरुले अदै समय कारबाहीको लागि भनेर चाहिँ त्यही अनुसारको अदालतमा पठाउँछौं र जे फैसला हुन्छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। यो भारतबाट मुख्यतः दुई किसिमका एउटा जीरा मसिना एउटा चाहिँ लङ ग्रेन चामलको रूपमा आयातित भएर यसलाई विभिन्न ब्रान्ड दिएर चाहिँ प्रोसेसिङ तथा प्याकेजिङको अनुमति नलिकन बजारमा चाहिँ निर्यात गरेको देखिएछ। जसमा भारतबाट कुन मितिमा यो चामल कहाँबाट प्याकेजिङ भएर यसको उत्पत्ति स्थल कहाँ हो कहिले यो प्याकेजिङ भयो हो यो कहीँ कतै देखिदैन। सिम्पल एउटा चाहिँ बोरामा प्याकेजिङ भएर आएर यहाँनिर चाहिँ यसलाई एउटा ढेरी बनाएर विभिन्न बोरामा प्याकेजिङ गरेर चाहिँ बजारमा निर्यात गरेको देखिएछ। यो उद्योग 2018 सालदेखि चाहिँ यहाँ इस्टाब्लिस भएर हालसम्म चाहिँ झन्डै 4 वर्ष भयो यसले चाहिँ कन्टिन्युटी पाएको भन्ने कुरा चाहिँ प्रारम्भिक अनुसन्धानको क्रममा देखिएको छ। अब यसको हकमा चाहिँ तत्कालका लागि खाद्य तथा गुणस्तर 2023 बमोजिम यो गोदामलाई सिल गरेर उहाँलाई चाहिँ थप कारबाहीका लागि खाद्य तथा गुणस्तर विभागमा लगिन्छ र फर्दर प्रोसेसिङका लागि चाहिँ कानुन सम्बन्धी कारबाही चाहिँ अगाडि बढाउँछ।